दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। साधनाका सुरुवात गरेर त्यो चरणमा पुग्ने र कोही गहिराईमा आत्मानुभूति जुन हजुरले गरे भन्नुभयो नि, आत्मानुभूति गर्न चाहनेले पनि त्यही अनुरूप साधना गर्नुपर्छ कि त्यो त्यसको पनि लेभल आफ्नो त्यो होइन, त्यो यो बेसिक मेडिटेसन गर्दै गएपछि लेभल आफै बनाउँदै जान्छ, खुल्दै जान्छ, आफै बन्दै जान्छ। त्यो गुरुहरू प्राप्त हुने अलि सही गुरुहरू जुन भयो नि, गुरु कृपाका कुराहरू पनि गुरुहरूले तान्नुहुन्छ, र मको चाहिँ के सम्बन्ध छ हुन त अघि हजुरले प्रस्ताउनु भयो होइन, त्यसलाई चाहिँ के साधना गरेर प्राय सबै साधकहरूले त्यो बोध गर्ने पर्ने हो। जिन्दगीको एक मात्र उद्देश्य हो सेल्फ रियलाइजेसन, अरू सबै व्यर्थ हो, समयको बलौटे बगरमा सबै मिटेर जान्छ एक दिन। तब ठेक्न थालेपछि श्वास हेर्दा श्वास हराउन थाल्छ, मेरो अनुभव है, श्वास हराउन थाल्छ। अनि श्वास कहिलेकाहीँ त खै श्वास भने जस्तो हुन्छ, आत्तिन्छ मन, डराउँछ, मृत्युको डर। अनि श्वास हराएपछि श्वासको खुराक रहेछ विचार, अघि विचारको खुराक रहेछ श्वास। श्वास हराउने बित्तिकै विचार हराउने रहेछ, श्वास हराउने बित्तिकै विचार हराउन थाल्छ। त्यो श्वास हराएको थाहा पाउने चाहिँ को रहेछ? सूक्ष्म शरीरको कुरा आयो अघि। सूक्ष्म शरीरको मुभमेन्ट सुरु हुन्छ र यहाँबाट सूक्ष्म शरीरको यात्रा सुरु हो। तपाईलाई अचम्म फेरि सुन्दाखेरि कस्तो होइन होला, फ्यान्टास्टिक गफ होला, होइन, मेरो अनुभव हो। भनेपछि यो प्रत्येक जसले जो दर्शन पाएका छन् नि स्वामीज्यू, सबैलाई हुने एउटै हो कि फरक हो? त्यो जुन अन्तिम अवस्था चाहिँ लाइटेन्ट भएको भन्ने, जसरी बोध गरे यो गरे भन्नेहरूको त्यो भन्नु पनि, किनभने जसले विभिन्न तरिकाले आफ्नो तरिकाले अर्थ्याउनु भएको छ नि, हामीलाई जुन थाहा नपाएका साधकहरूको लागि त त्यही भ्रममा परिरहेका हुन्छौँ। अनि त्यही देखिँदो रहेछ भनेर विचार गरेर हामी त त्यसरी त्यो ध्यान गर्दाखेरि त्यो अवस्था अब यस्तो हुनुपर्ने, यस्तो अवस्था आउँछ भन्ने त्यो उनीहरूले पहिले नै त्यो माइन्डमा राखिसक्दाखेरि त त्यो खुल्ला रूपमा के भयो त, के देखिन्छ, के हुन्छ, आफ्नो अनुभूति के हो, आखिर अरूकै अनुभूति थपर्ने हो भने त त्यो कसरी सम्भव होला? मलाई चाहिँ त्यो जिज्ञासा लागेको छ। सत्यको अनुभूतिमा कसरी झुटो बोल्छ भने त्यो आफूलाई ठग्नु हो, र आफूलाई ठग्नु जस्तो महाठगी दुनियाँमा अरू केही पनि हुन सक्दैन। दर्शकहरू नमस्कार, आज हामी आइपुगेका छौँ एकजना त्यस्तो गुरुदेवको निवासमा। हुन त प्राय थोरै काम गरेर धेरै चर्चा कमाउनेको यो जमात रहेको छ, त्यसमा पनि अलग रहेर धेरै काम गरेर प्राय चर्चामा आउनु नभएको, हुन त धेरै टेलिभिजन रेडियोहरूमा पनि उहाँको प्रवचनहरू सुनिन्छ। उहाँले चाहिँ जसरी आध्यात्मिक जागरणको एउटा जुन कार्य गरिरहनु भएको छ त्यो रूपमा पनि उहाँ धेरै चर्चामा आउनु भएको छैन, तर आफ्नो यो निष्काम भावको कर्म चाहिँ निरन्तर रूपमा आध्यात्मिक जागरणको काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर विनोद शर्माजी हुनुहुन्छ। सर्वप्रथम त गुरुदेवलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद राजनजी, यहाँलाई। सुरुवातमा चाहिँ हजुरको जन्म चाहिँ कहाँ भएको? शरीरको जन्म काभ्रे दुलेखेल। कति वर्ष अगाडि? 2015 सालमा। अब हुन त यहाँको विराट छ त्यो जुन क्षेत्रहरू, अब जसरी यहाँले विभिन्न लेख रचनाहरू पनि लेख्नुहुन्छ, रेडियो टेलिभिजनमा आध्यात्मिक जागरणका आफ्ना प्रवचनहरू पनि दिइरहनुहुन्छ, ध्यान साधनाका कार्यक्रमहरू पनि गराइरहनु भएको छ। अलिकति अब यो हाम्रो चाहिँ दिव्यपुरी टिभी आध्यात्मिक जिज्ञासुहरू, आध्यात्मिक साधकहरू भनौँ न, उहाँहरूले चाहिँ अलिकति सोध्न खोज्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ। अनि हजुरको आफ्नो यो आध्यात्मिक यो जुन बीज चाहिँ कहिलेबाट सुरुवात भयो, कहिले प्रस्फुटित भयो, कहिले अङ्कुरित भयो, त्यो अलिकति पृष्ठभूमि केलाउन मन लाग्यो स्वामीज्यू। बहुत राम्रो, किनभने मैले मेरो अनुभूतिका प्रवचनहरूलाई त धेरै टेलिभिजनबाट, धेरै रेडियोहरूबाट, धेरै स्थान पत्र पत्रिकाहरूबाट पस्केकै छु, धेरैले सुन्नु भएको छ, पढ्नु भएकै छ। मेरो व्यक्तिगत यात्रा साधक साधिकाहरू जो मलाई प्रेम गर्नुहुन्छ, जो मलाई अहिले भर्खरै हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि रोचक हुनसक्छ र प्रेरक हुनसक्छ। र मैले कहिलेदेखि सुरु गरेको यो यात्राभन्दा यो यसको कुनै ज्ञात नै छैन क्या। कसरी सुरु भयो अलिकति थोरै त्यो कति वर्षको उमेरमा त्यो चाहिँ हजुरलाई? म
म कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा जन्मिएको र त्यहाँ मन्दिर जान्थेँ, मस्जिद जान्थेँ, गुरुद्वारा जान्थेँ, चर्च जान्थेँ, सबैतिर पुग्थेँ। तर तृप्ति एउटा जुन खोजेको थियो भित्र चेतनाले, त्यो प्राप्त भएको थिएन सम्प्रदायहरूबाट। अनि कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायका आद्य गुरु हुनुहुन्छ महामती प्राणनाथ भन्ने। उहाँले खोज बढी संसार रे साधो तुम खोजो, खोज त सद्गुरु पाइए भन्नुभयो। अनि मैले चाहिँ खोज्न सुरु गरेँ। 18-19 वर्षको उमेरमा होला। 18-19 वर्ष अझ अगाडि। एसएलसी पनि दिएको थिएन मैले त्यो बेलामा। म एकदमै रोगी थिएँ, शारीरिक रूपबाट एकदमै के भएको नै थाहा थिएन। पेटको समस्या जस्तो त्यस्तो र कृश थियो एकदम काया, एकदमै दुब्लो पातलो थियो शरीर। अनि त्यही क्रममा अब खोज्ने क्रम सुरु भयो। मलाई लाग्छ त्यो 18-19 किशोर अवस्था नै भनौँ न, किशोर अवस्थादेखि नै। भनेपछि जसरी एउटा जुन सम्प्रदायमा हजुरको अब बुवा बाजेहरू त्यो सम्प्रदायमा हुनुहुन्थ्यो होला, त्यो खोज भन्नुभयो होइन। त्यसपछि अब साधु सन्त महात्माहरू गुरुहरू यहाँ पनि अब ध्यान सिकाउने धेरै थिए होलान्, हुन त त्यो बेलामा अझै कम थियो होलान्। कोसँग भेट भयो यहाँको? अब जुन कसैबाट प्रभावित हुनुभयो होला, न त यो यसमा लाग्नुभयो होला कि त्यो अलिकति त्यो पनि मैले कोट्याउन खोजेँ। मेरो स्पेसल मेरो मार्गदर्शक, मेरो गुरु सद्गुरु भनेर मैले पाइनँ कोही पनि। किनभने जो मलाई इन्लाइटन जस्तो लाग्थ्यो, जो अलिकति प्रबुद्ध लाग्थ्यो, प्रज्ञावान लाग्थ्यो, ती व्यक्तिहरू पहुँचदेखि पर थिए क्या। इनएक्सेसिबल थियो, अङ्ग्रेजीमा हामी इनएक्सेसिबल भन्छौँ। त्यस्तो गुरु के काम, जसलाई आमने सामान्य बसेर आफ्नो मनको बह कहन पाउँदिनँ मैले, मेरो आफ्नो अनुभूतिहरू सेयर गर्न पाउँदिनँ, उनलाई मैले गुरु भनेर के गर्ने। म खोज्न थालेँ। खोज्ने क्रममा म त्यो बेलामा भर्खरै नेपालमा प्रवेश गरेका जति पनि गुरुहरू छन्, जिउँदा गुरुहरू छन् अनि सम्प्रदायहरू छन्, त्यो सबैमा छहारेँ। जस्तै मैले ओशोमा लगभग 2 वर्ष साधना गरेको छु। अनि आनन्द मार्ग भन्ने तपाईँले सुन्नुभएको छ कि सुन्नुभएको छैन? श्री श्री आनन्द मूर्ति गुरु हुनुहुन्थ्यो, उहाँको दर्शन पनि मैले पाएको छु। आनन्द मूर्ति गुरु आमा होइन, गुरु आमा अर्कै हुन्, गुरु हुनुहुन्थ्यो बङ्गाली। उहाँको खास नाम प्रभात रञ्जन सरकार हो। अहिले पनि साधु सन्यासीहरू यत्रतत्र हिँडिरहेको देख्छु म। आनन्द मार्गीहरू, आनन्द मार्गमा हिँड्नेहरूलाई आनन्द मार्गी भनिन्छ। त्यहाँ पनि मैले 5-7 वर्ष र अहिले खुब तपाईँले पनि अन्तर्वार्ता लिनुभयो होला अथवा लिनुभएको छैन होला, श्रीधर राणा रिम्पोचे, उहाँ मेरो मित्र हुनुहुन्छ। हामीले सहयात्रा गरेको जैन बुद्धिज्मको साधना सुरु गऱ्यौँ हामीले, जैन बुद्धिज्म। अनि त्यो जैन बुद्धिज्ममा साधना गर्दा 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 उहाँसँग थुप्रो, उहाँ राणा फ्यामिलीको उहाँसँग पुस्तकहरू धेरै। म पनि पुस्तक प्रेमी, मैले 50,000 भन्दा बढी पुस्तक पढेँ होला मेरो जीवनमा। हो, यो आध्यात्मिक सम्बन्धी कि आध्यात्मिक चाहिँ खास गरी विशेष गरी। अनि श्रीधर राणासँग यात्रा गर्दै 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 जैन बुद्धिज्मबाट वज्रयानी बुद्धिज्ममा प्रवेश गऱ्यौँ हामीहरूले। वज्रयानी बुद्धिज्मको हाम्रो गुरु हुनुहुन्थ्यो उर्गेन टुल्कु रिम्पोचे। हो, उहाँसँग पनि सानिध्यता पाउनुभयो। एकदमै घनिष्ठता, प्रेम। उहाँबाट हामीले ट्रेक्चुको दीक्षा लिएका थियौँ, हायर दीक्षा थियो। अनि त्यो ट्रेक्चुको दीक्षा प्राप्त गरेपछि श्रीधर राणा चाहिँ उसमा प्रवेश गर्नुभयो। खाम भन्छ त्यसलाई, भनेको अब बन्द कक्षमा बसेर साधना गर्ने गुफा। त्यसमा प्रवेश गर। म चाहिँ अब उहाँलाई त पुग्दो थियो, मलाई त अघि यहाँले सुरुमै भन्नुभयो निष्काम कर्म योगमै डुब्नु थियो। अनि म चाहिँ प्राध्यापनतिर लागेँ। अस्ति भर्खरै मैले उहाँलाई लगभग 40 वर्षपछि भेटेको श्रीधर राणा मेरा मित्रलाई भर्खरै भेटेँ। अनि मेरो नाम भनेपछि उहाँले बिर्सिनु भएको रहन्छ, ल पठाइदिनु भनेर मैले मसँग कुराकानी भएको थियो। त्यसरी यो अहिलेको ओम शान्तिको आश्रम पनि पुगेको छु, माउन्ट आबु र थुप्रै जति पनि छन्, जहाँ जहाँ पानी छ जस्तो लाग्थ्यो यो प्यासी दौडेर त्यहाँ पुग्थ्यो। भनेपछि जसरी उर्गेन हाम्रो रिम्पोचेबाट चाहिँ दीक्षा लिनुभयो, अरू ओशोहरू, अरू हाम्रो ओम शान्तिहरूबाट चाहिँ त्यस्तो दीक्षा लिने मैले क्लास लिएँ, क्लास लिएँ सबैको।
ओशोबाट पनि नाम दीक्षा भनेर चलन थियो त्यो बेलामा। नाम दीक्षा भनेर लिएको थियो। को गुरु हुनुहुन्थ्यो हजुरको? अनि त्यस्तो त कोही थिएन, ओशो साक्षात् नै हुनुहुन्थ्यो। अनि नाम पठाइदिनुहुन्थ्यो उहाँले, नाम पठाइदिनुहुन्थ्यो उहाँबाट। तर मेरो फेरि यतापट्टि बुद्धिज्ममा सामतेन दोर्जे भनेर नाम दिनुभएको थियो उर्गेन टुल्के रिम्पोचेले। हरेक ठाउँमा मैले भने नि जहाँ गए पनि त्यहाँ पुगेपछि त्यहाँको गहिराइमा नडुबिकन बाहिर पेरिफेरीमा मात्रै पौडेर सतहमा मात्रै पौडेर मोती त पाइँदैन नि त होइन। मोती प्राप्त गर्नको लागि मलाई कस्तो लाग्यो भने मैले गहिराइमै डुब्नुपर्छ, यहाँ पुरै टोटल्ली होल हार्टेडली साधना गर्नुपर्छ, अनि मात्रै यो के हो भने मैले थाहा पाउन सक्छु भनेर जहाँ जहाँ म गएँ, जति पनि ठाउँमा म गएँ, मलाई अहिले ठ्याक्कै स्मरण छैन, धेरै व्यक्तिगत गुरुबाट पनि देखाएको छु मैले। व्यक्तिगत गुरुहरू यहाँ उहाँ चाहिँ ध्यान सिकाउनुहुन्छ भन्ने इन्डियामा नपुगेको तीर्थै छैन, नगएको ठाउँै छैन, धाम नै छैन। तर मेरो आफ्नै निष्कर्ष निक्ल्यो पछि। जसरी अहिले हजुरले स्वामीज्यूले कुरा गर्नुभयो नि, यी कुराहरू गर्दाखेरि चाहिँ अहिलेका मैले ठ्याक्क क्वेसन अब यो प्रश्न चाहिँ त्यसरी मोडिरहेको छु कि अहिलेका युवावर्गलाई त्यस्तै छ। जसरी हजुरलाई तृप्त भएन भन्नुभयो नि, हजुरको खोज के थियो होइन? जसरी अब ओशोमा पनि गयो, ओम शान्तिमा पनि गयो भन्नुभयो, अझै हजुरले त बुद्धिज्मको पनि विभिन्न त्यो वज्रयानको पनि कुरा गर्नुभयो होइन? अहिलेका साधकहरूलाई पनि त्यो तृप्त नहुने खोज, एकतिर जाँदाखेरि कुनै सामान्य किसिमको जाने एउटा आनन्द घरबार पनि चलिरहेछ, साधना पनि गर्दैछु भन्ने मान्छेले त यसो गरिरहेछन्, तर त्यो जुन हजुरले गहिराईको खोज भन्नुभयो नि, त्यो पनि अहिलेका युवाहरूलाई अलिकति त्यो मुमुक्षु जिज्ञासु भनौँ न, उनीहरू डुब्न चाहने चाहिँ कसैबाट तृप्त भएका हुँदा रहन्छन् क्या। यो चाहिँ हजुरको अनुभव अहिले जुन हजुर यो वर्षमा पार गरिसक्नुभयो, एउटा आफूले एउटा निर्कल पनि निकालिसक्नुभयो, के भएको रहेछ त खास युवाहरूलाई चाहिँ हजुरले अब उनीहरूलाई चाहिँ के साधना गर्दा हुन्छ, कसरी जाँदा हुन्छ, त्यो जसरी हजुरलाई तृप्त भएन भन्नुभयो नि, कि व्यक्तिगत रूपमा सबैले सबै ठाउँमा गएर ठोकिनै पर्ने हो कि अनि निष्कर्ष आफैले निकाल्नु पर्ने हो कि? त्यो त राम्रो हो, त्यति समय किन खर्च न? कसैले त्यो यात्रा गरिसकेको छ भने उसबाट निष्कर्ष लिएर उसैको हात थामेर दौराको फेर समातेर यात्रा गऱ्यो भने त्यो अनावश्यक यात्रा गरिरहनु परेन। र जस्तै यहाँको प्रश्नमा के आयो कुरो भने किन अहिलेका युवाहरू पनि तृप्त छैनन् अथवा म किन तृप्त थिइनँ? उपनिषद के भन्छ भने मनुष्यको चोला सौभाग्य, मनुष्यको चोला पाएर पनि मान्छे भाग्यमानी त लाग्दैन मान्छेको स्थिति हेर्दाखेरि वर्तमान। अनि मुमुक्षाको भाव, म को हुँ, जगत के हो, मैले गर्नुपर्ने कर्तव्य के हो, यो कुरा यो भाव आउँदैन। मनुष्यको चोला त पायो, यो भावै आउँदैन। यो भाव आयो भने परम भाग्य भनेको छ उपनिषदले। र त्यसपछि सद्गुरु पाउनु पर्यो र सत्पथ पाउनु पर्यो। सद्गुरु र सत्पथ पायो भने महाभाग्य, महाभाग्य, त्योभन्दा ठुलो भाग्य केही पनि छैन भन्छ उपनिषद। तर यो त्रिकोणीय सङ्गमको बावजुद पनि यो तीनटै कुरा पाएर पनि मनुष्यको चोला, मुमुक्षाको भाव र सद्गुरु पायो, तर उसले प्रमाद गर्दछ, स्वाध्यायमा प्रमाद गर्दछ, स्वाध्यायमा प्रमाद गर्दछ भने त्योभन्दा अभागी संसारमा कोही हुनेवाला छैन। अब यहाँ भएको के भने मनुष्यको चोला पनि पायो र कतिपय मुमुक्षाको भाव पनि आयो, सद्गुरु पाइएन। र अहिले भने सद्गुरु त पाइयो, सद्गुरु पाइए पनि सद्गुरु उपलब्ध छैनन् क्या। कोही सद्गुरुहरू विदेशीहरूबाट धनाढ्य व्यक्तिहरूबाट घेरेर बसिया हुन्छ। गरिबले त त्यहाँ पहुँच पुग्ने अवसर नै छैन गरिबहरूलाई। त्यसकारण जिउँदो सद्गुरु खोज्नुपर्छ अहिलेको युवाले। मैले मेरो सन्देश म दिन चाहन्छु, मेरो जीवनभरिको शिक्षाको निष्कर्षको सन्देश म के दिन चाहन्छु भने जिउँदो सद्गुरु खोज्नुपर्छ र त्यो सद्गुरु एसेसेबल हुनुपर्छ, पहुँच योग्य क्या। तपाईँले भेट्ने बित्तिकै, सोच्ने बित्तिकै फोन गर्न पाउनुहोस्, गएर भेट्न पाउनुहोस्, अनि गुरुदेव मलाई यस्तो भइरहेछ भन्न पाउनुहोस्। त्यो गुरुले पो काम गरे त होइन। अनि अब जस्तै अब निष्कर्ष के त, के गर्नुपर्छ त अहिलेका युवाहरूले भन्ने कुरामा धेरै गाह्रो पनि छैन हेर्नु, धेरै गाह्रो छैन। एकदमै निष्कर्षको कुरा म अहिले भनौँ, तपाईँले कति समय लिनुहुन्छ मलाई थाहा छैन, तर म अहिले के भन्छु भने तपाईँ जहिले मलाई सुन्दै हुनुहुन्छ
सकेसम्म शाकाहारी हुने प्रयास गरौँ। किनभने मांसाहार कठोरताको पराकाष्ठा हो, शाकाहार करुणाको पराकाष्ठा हो। जबसम्म करुणावान हुँदैन, मलाई त अचम्म के लाग्छ भने एक हात टोली जस्ता मान्छेहरू, मोजी बाबा जस्ता मान्छेहरू, अहिले इन्लाइटेन फिगर भनेको, उहाँहरू मांसाहार कसरी गर्नुहुन्छ? उहाँहरू मांसाहार गर्नुहुन्छ भने उहाँहरू इन्लाइटेन कसरी हो? इन्लाइटेन हो भने मांसाहार कसरी गर्नु? हामीलाई त त्यो करुणा आइसक्यो पशु पक्षी प्राणीहरूप्रति, होइन? शाकाहारी हुनु जरुरी छ। अनि काम गर्दा कामप्रति सजगता, काम नगर्दा श्वासप्रति सजगता, यति गर्नु। अष्टाङ्गलाई फलो गर्न भ्याउँदैन। मैले त गरेँ, मैले त अष्टाङ्ग अपुरो छ भने हेर्नुहोस्, अष्टाङ्ग पतञ्जलि ऋषि पतञ्जलिको अष्टाङ्ग अपुरो छ। यसलाई मैले विज्ञान सम्मत ढङ्गबाट पुष्टि गरेको छु। किन यी यम नियमका कुराहरू ती त जगका कुरा होइनन् र स्वामीज्यू? एकदमै हुन्, तर अपुरो छ। अपुरो भनेको गलत भने होइन, अपुरोको अर्थ गलत होइन। यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, होइन? यममा 5वटा कुरा, अहिंसा, आस्ते, अपरिग्रह, सत्य, ब्रह्मचर्य। नियममा 5वटा कुरा, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। अनि प्रेजेन्टेसन गर्ने हो भने ब्रेनको म्याग्नेटिक वेभ चाहिँ आम मान्छेको यस्तो हुन्छ क्या, एकदमै कुरा विचार। तर मेडिटेसन गर्दै सामान्य अहिले मैले बताएको मेडिटेसन गरे पनि पुग्छ। काम गर्दा कामप्रति सजगता। म बोल्दैछु, मेरो मेडिटेसन हो यो, म मेडिटेसनदेखि अलग छैन। तपाईँ मलाई ध्यान दिएर सुन्दै हुनुहुन्छ भने तपाईँको मेडिटेसन हो सुन्नु, बोल्नु मेरो मेडिटेसन हो, अलग कृत्य होइन क्या मेडिटेसन भनेको। जे गर्दै हुनुहुन्छ त्यसैमा आफ्नो सजगतालाई, होसलाई जोड दिनुहोस्, पहिलो कुरो। अनि दोस्रो कुरा, काम गर्दै हुनुहुन्न भने श्वासप्रति सजगता, नेचुरल ब्रेथ, क्या प्राणायाम होइन, नेचुरल ब्रेथ प्रति सजगता गर्नुहोस्। गर्दै गएपछि ब्रेनको म्याग्नेटिक वेभ चेन्ज हुन थाल्छ। हेर्नु, चेन्ज हुँदै बेटा वेभबाट अल्फा वेभ हुन्छ, अलिकति वेभ चेन्ज भयो, अलिक शान्त भयो। अल्फा वेभबाट डेल्टा वेभ, अल्फा वेभबाट थेटा वेभ हुन्छ। थेटा वेभ भनेको चाहिँ अझ शान्त भयो, वेभ कम भयो, ब्रेनको म्याग्नेटिक वेभ। अनि त्यसपछि डेल्टा वेभ, समाधि भनेको चाहिँ डेल्टा वेभ। अब त्यहाँ वेभ बाँकी रहेन कसमसमा। अब म भन्छु यहाँ त समाधि त यहाँसम्म मात्रै भयो, समाधि भनेको यति मात्रै हो। अब हामीले यहाँदेखि नि पर जानुहोस्। त्यहाँदेखि पर भनेको के भने कसमसमा कस्मिक वेभ छ, परमात्मा भन्छौँ हामी जसलाई। क्षितिज चन्द्र चक्रवर्ती गुरु, त्यहाँ पनि गएँ म, गुरु हुँदै। अनि क्षितिज चन्द्र चक्रवर्तीले अद्वैत भन्नुभयो। अनि अद्वैत के रहेछ मैले चाहिँ बोध गर्न सकेँ त्यसलाई। अद्वैत के रहेछ भन्ने कुराको बोध मलाई कसरी भयो भने, म त 3 घन्टा बिहान साधना गर्छु, 3 बजीदेखि 6 बजीसम्म सधैँ कन्टिन्युस, हरेक दिन। त्यसले मेरो ब्रेनको म्याग्नेटिक वेभलाई के गरिदियो भने डेल्टा वेभमा समाधिमा पुर्याइदियो। अनि समाधिबाट कस्मिक वेभमा रहेको, त्यहाँ पनि स्ट्रेट लाइन, वेभ छैन, स्ट्रेट लाइन। यहाँ हाम्रो पनि समाधिमा पुगेको स्ट्रेट लाइन, वेभ छैन। अनि दुइटै बिस्तारै क्रमशः यसरी तल आउँदै दुईटा समानान्तर रेखा एक भयो। त्यो अद्वैतको स्थिति थोपो सागरमा समाहित भयो। अब बल्ल उपासना परम स्थितिमा पुग्यो। त्यो 9औं अङ्ग हो, त्यसलाई हामी उपासना भन्छौँ। अष्टाङ्गमा पुरा हुनु व्यापी रूपमा गर्दै हिँडेँ मैले। साउथ कोरियामा गएर पनि मैले यो कुरा गरेँ, मलेसियामा गएर पनि यो कुरा गरेँ, सिङ्गापुरमा गएर पनि यो कुरा गरेँ। यो पतञ्जलिको अष्टाङ्ग युक्त मस्तिष्कले मेरो 9 अङ्गलाई बुझ्न सकिरहेको छैन, तर बुझ्छन् एक दिन। होइन स्वामीज्यू, जसरी यो हजुरले आफूले अनुभूतिका कुरा गर्नुभयो, होइन, मैले चाहिँ अब अहिलेका युवाहरू जुन छ नि, उनीहरूले चाहिँ एकैचोटि त्यो ध्यानको, जसरी ध्यानको रस पियाइएको छ नि, अब कर्तव्यका कर्महरू, जसरी यम नियमका कुराहरू, जसरी अघि हजुरले सात्विक जीवनशैली भन्नुभयो, ती स्वाध्याय सत्सङ्गका कुराहरू नगरिकन एकैचोटि त्यो आनन्दको लेभलमा पुग्दाखेरि पनि ध्यान मात्रै हाम्रो साधनाको परम लक्ष्य भनेको ध्यान मात्रै हो त स्वामीजी? मैले अघि उपासना भने होइन, त्यो जसरी कर्मयोग, ज्ञानयोग, भक्तियोग जुन छ नि, जुन हामीले जुन कर्तव्य कर्मका कुराहरू पनि छन् होइन, ती सबै गरेर जानुपर्ने हो कि एकैचोटि त्यो ध्यान? अब यो जुन अघि जुन हजुरले भने कर्तव्य कर्म, तपाईँले निष्काम कर्मको कुरा गर्नु भने यज्ञ रूप कर्म गीतामा भगवान् कृष्णले भन्नुभएको छ। त्यो कस्तो हो भने कर्मदेखि अलग छँदै छैन ध्यान। तपाईँ अहिले मलाई अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यो तपाईँको मेडिटेसन, यसमा सजगता जोड्नुपर्छ है। तपाईँ सजग भएर मलाई अन्तर्वार्ता लिनुहोस्, तपाईँको ध्यान हो। म सजग भएर, मेरो त सजग हुनु पर्दैन। अहिले
पहिले मैं सुमिरन करे हरि करे विश्राम, अब हरि मेरा सुमिरन करे मैं पाऊँ विश्राम। अब त भइरहन्छ। सजगता मेरो त अभ्यास भयो है। तपाईँ कुनै पनि कृत्यलाई भोजन गर्नुहोस्, विज्ञान भैरव तन्त्रमा स्वादप्रति सजग रहु भन्नुभएको छ। शिवजीले पार्वतीलाई स्वादप्रति सजग रहु, भोजन गर्दाखेरि निल्ने काम मात्रै नगर, खन्याउने काम मात्रै नगर, होसपूर्वक खाऊ। स्नान गर्दा यहाँसम्म कि काम कृत्य हुन्छ नि, सेक्सुअल एक्टिभिटिज, त्यसमा पनि सजगतालाई जोड्यो भने ध्यान बन्छ भन्। हेर्नुहोस् त अचम्मको कुरो। शरीरको गतिविधिप्रति सजग रहौ, अनि जब अर्ग्याजम हुन्छ, चर्म आनन्दको स्थिति हुन्छ, त्यो चाहिँ तन्त्र साधना भन्यो। पछि त तन्त्र साधनाको नाममा मान्छेले मिसयुज गर्दै गएपछि त्यसलाई त्यो हटाइयो, त्यो बेग्लै कुरा हो। होइन भने काम छोड्नै परेन। म अहिलेसम्म प्राध्यापन गर्थेँ, अहिले त मैले केही समयदेखि टोटली अध्यात्ममा लागेँ। अस्ति 60 वर्षको उमेरसम्म 62 वर्षको उमेरसम्म म प्राध्यापन गर्थेँ, मतलब आफ्नो कलेज खोलेर। युनिभर्सिटीबाट त मैले पहिल्यै नै शैक्षिक अवकाश लिएको थियो, अनि त्यसपछि कलेज खोलेर कलेजमा आफ्नै कलेजमा प्राध्यापन गर्थेँ। भनेपछि हजुरलाई चाहिँ जसरी एउटा हजुरले बोध गर्ने, अब अहिले त यो हजुरको यो के अरे विश्व जागरण अभियान छ, अनि जागो जागो जागरणका कुराहरू गरिरहनु भएको छ होइन। अब खास जाग्ने भने के हो? जाग्ने भनेको जहाँ पनि जाग्ने भनेको हुन्छ होइन। अब ज्ञान जागेको हो कि त्यो बोध बुद्धत्वको कुरा पनि गरिरहनु भएको हुन्छ, अब त्यो सँगसँगै अहङ्कार पो जागिरहेछ कि के हो, कसरी पत्ता लगाउने त स्वामीजी? हो त्यही नै, त्यसैलाई वास गर्ने हो। वास गर्ने, सजग भएर, द्रष्टा भएर, साक्षी भएर। जति अघि भनेको अभ्यास सिम्पल अभ्यास क्या। बिहान उठ्ने बित्तिकै सङ्कल्प गर्नु, आज दिनभरि म सजग रहन्छु। पहिला शरीरको गतिविधिहरूप्रति म सजग रहन्छु, अनि मनको गतिविधिहरूप्रति म सजग रहन्छु, अनि जुन तेस्रो अवस्था चाहिँ त्यो तुरी अवस्था, जागृत अवस्था, त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने शरीर र चैतन्य अलग अनुभूति हुन्छ। शरीर र चेतना वैदेहिक अनुभूति हुन्छ, देहातीत अवस्थाको अनुभूति हुन्छ। यो मैले सैद्धान्तिक कुरा गरेँ होइन है। म जे मैले बुझेँ, जे मैले थाहा पाएँ, अनुभव गरेँ, त्यो कुरा सेयर गरेको हो। सैद्धान्तिक कुरो सेयर गऱ्यो भने त पढ्ने त्यहीँ भयो एउटा। त्यो भएर पनि यहाँ कन्फ्लिक्ट जस्तो भएको छ क्या। धेरै मान्छेलाई चाहिँ जसरी हजुरले त धेरै अध्ययन गर्नुभयो, साधना पनि गर्नुभयो, केही नगरेका, शास्त्र पनि नपढेका, बिचरा आफ्नो काम रोजीरोटीको कुरा छ होइन, तर एउटा फरक जीवनशैली पनि एउटा सहज बनाउनु छ, एउटा साधनामै हुनु छ होइन। त्यो किसिमको व्यक्तिहरूलाई पनि सुहाउने किसिमले हजुरले चाहिँ बताइदिनु भयो भने चाहिँ सजिलो। एकदम त्यही त मैले अहिले धेरै थियोरिटिकल कुराहरू हामी धेरै नगरौँ, प्र्याक्टिकल कुरा के गरौँ भनेदेखि जस्तै जीवनशैलीलाई व्यवस्थित गर्नुपर्छ भन्छु मैले हगि। म अहिले जसले दिव्य दर्शन, दिव्यपुरी टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरूलाई म के सम्बोधन गर्छु भने जीवनशैली व्यवस्थित चाहिँ हुनुपर्छ। बिहान ब्रह्म मुहुर्तमा उठ्ने कुरा, 4 देखि 6 को बिचमा उठ्ने कुरा। बिहान 4 देखि 6 को बिचमा उठिसकेपछि उठ्ने बित्तिकै परमात्मालाई धन्यवाद कि मैले आज थप एक दिन पाएँ। मेरो के पात्रता थियो र? मेरो के पात्रता थियो त मैले थप एक दिन पाएँ, म कृतज्ञ छु प्रभु। त्यसपछि तपाईँ सुझाव दिनु। उठ्ने बित्तिकै सबकन्सियस माइन्ड खुल्ला हुन्छ। हाम्रो सबकन्सियस माइन्ड ओपन हुन्छ 10-15 मिनट जति। तपाईँले जे भन्नुहुन्छ त्यहाँ पस्छ अवचेतन मनमा। अनि तपाईँले आफूलाई भन्नुहोस् म भाग्यमानी छु, आजको दिन शुभ हुन्छ, राम्रो हुन्छ, यो हाल्नुहोस् बिहान। अनि पानी पिउनुहोस्। पानीलाई पनि त्यस्तै शुभ भावना दिएर चार्ज गरेर पानी पिउनुहोस्। अनि त्यसपछि बाथरुम जानु, नित्यकर्म गर्नु, सजगतापूर्वक नुहाउँदाखेरि पनि सजगतापूर्वक, बाथरुम जाँदाखेरि शरीरले मलमूत्र विसर्जन गर्दैछ त्यो त्यसप्रति पनि सजग रहेर। अनि त्यो मलमूत्र विसर्जन पनि ध्यान बन्छ, भोजन गर्नु पनि ध्यान बन्छ। यो शरीरको हरेक कृत्यहरूबाट तपाईँ अलग बन्दै जानुहुन्छ। अनि तपाईँ अब लास्टमा के आउँछ भने नि, हाम्रो सबभन्दा ठुलो अहिलेको समस्या, अहिलेको युवाहरूले भोग्ने समस्या के हो भने हाम्रो आफैभित्रको विकार, अहिलेको अस्तव्यस्त जीवनशैली अनि विषाक्त हाम्रो विकार। त्यसलाई के गर्ने? अब त्यो विकारलाई दमन गर्नु सकिँदैन। विकार भनेको त इनर्जी गर्नु हगि। काम, क्रोध, पञ्चविकार अष्टपाश रिपु भन्छ। पञ्चविकार अष्टपाश रिपु, काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, मद, यिनीहरू ऊर्जा हुन्। यसलाई दमन गर्न सकिँदैन।
दमन गर्न सकिँदैन, यसलाई नष्ट गर्न पनि सकिँदैन। यसलाई के गर्न सकिन्छ? विज्ञानले भन्छ ट्रान्सफर्मेसन गर्न सकिन्छ। ट्रान्सफर्मेसन कसरी हुन्छ? तपाईँ बसेर मेडिटेसन गरेर तपाईँ जस्तै क्रोध आइरहेछ भने क्रोधको दर्शन गर्नुहोस्। इट इज भेरी डिफिकल्ट बट नट इम्पोसिबल। त्यसलाई हेर्नु, अलग भएर हेर्ने, म शरीरमा क्रोध आइरहेको छ, काम वासना आयो, शिवजीले कामदेवलाई तेस्रो नेत्र खोलेर भस्मीभूत बनाउनु भयो। त्यो हेर्नलाई त हामीलाई त त्यति सहज छैन होला नि, किनभने ती मनमा त विचार त वहीँ आक्वाई हुन्छ होइन। अझै त्यो हेर्दाखेरि त त्यो नकारात्मक विचारमा डुबेर अझै बढी डिप्रेसनको शिकार पो हुने हो कि स्वामीजी? त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। कस्तो हुन्छ भने तपाईँले म अघि जीवनशैली व्यवस्थापनको कुरो गर्दै थिएँ। तपाईँ पानी पिइसकेपछि तपाईँ अलिकति एक्सर्साइज गर्नुहोस्, योग गर्नुहोस्, प्राणायाम गर्नुहोस् होइन, ध्यान गर्नुहोस्। ध्यानका केही धेरै ध्यानलाई मैले 2 भागमा बाँडेको छु। अघि मैले भनेको आधारभूत ध्यान हो। अब अक्जिलरी मेडिटेसन भनेको चाहिँ थुप्रै छन्, त्राटक ध्यान के ध्यान थुप्रै ध्यानहरू छन् होइन। अनि यसैमा मैले कुरा त्यो अब प्रत्येक साधकले त्यो अब जस्तो त्राटक पनि छ, अरू तपाईँको राजयोग पनि छ, विभिन्न ध्यानहरू छन् नि। कहीँ आँखा खोलेर गर्नु भन्छन्, कहीँ आँखा चिम्लिनु भन्छन् होइन। सामान्य मैले चाहिँ सामान्य प्र्याक्टिकल यो चाहिँ अलि बोध गर्ने भन्दा पनि सामान्य आफ्नो जीवन पनि सही चलाउन सक्ने मान्छेले चाहिँ कस्तो किसिम, अब जसरी अघि हजुरले सद्गुरुको कुरा गर्नुभयो नि त। अब विभिन्न किसिमले कसैले चाहिँ के जप्ने भनेर दिया हुन्छ, कसैले के गर्ने भनेर दिया हुन्छ। अनि यो हजुरले यति सहज बताउनु भएको छ नि। अध्यात्मलाई त अलि यति जटिल बनाएको छ, प्राय जान पनि नसक्ने, पैसाको भारी लिएर जानुपर्ने होइन। हजुरले जसरी यसरी अलि निष्काम रूपमा प्र्याक्टिकली पनि भनिदिइरहनु भएको छ। ती व्यक्तिहरूले चाहिँ कसरी जाने क्या? अझै मैले चाहिँ त्यो हजुरसँग चाहिँ पुरै लिन खोजिरहेको छु स्वामीज्यू। म अब कस्तो छ भने अध्यात्म यहाँले भन्नुभयो जस्तै अत्यन्त सरल छ। क्लिष्ट किन बनाइयो, कम्प्लेक्स किन बनाइयो भन्दाखेरि पेसा गरेर खानलाई। म त कतिपय सम्प्रदायमा के देख्छु भने शास्त्र पल्टायो, त्यसलाई व्याख्या गर्यो, पण्डित्याइ गर्यो, व्यासासनमा बस्यो, अनि पुज्यो, खायो। अलिक क्रान्तिकारी हुनसक्छ मेरो कुरा, त पचाउन नसक्न पनि सकिन्छ, तर सत्य कुरा त सत्य कुरा नै हो। त्यो होइन अध्यात्म, त्योसँग कति पनि सम्बन्ध छैन। अध्यात्म केसँग सम्बन्धित छ भने जीवनको सरलीकरणसँग, कसरी सरल बनाउने जिन्दगीलाई। अहिले नि महामारी चलिरहेछ होइन। अबको महामारी भनेर त डिप्रेसन हो हेर्नु। अब अगाडिका महामारी त त्यो डिप्रेसनबाट आफूलाई कसरी बचाउने, त्यो चाहिँ अध्यात्म हो क्या। त्यो कुरो चाहिँ अध्यात्म हो। अब त्यसको लागि एकदमै सिम्पल छ। जसले मेरो कुरालाई फलो गर्न चाहनुहुन्छ भने धेरै क्लिष्ट छैन। मैले भने काम गर्दा कामप्रति सजग रहनु, अघि बिहान ब्रह्म मुहुर्तमा उठ्नु, प्राकृतिक भोजन गर्नु, सात्विक शाकाहारी भोजन गर्नु। म प्राकृतिक चिकित्सक भएको हुनाले शाकाहारी पनि किन रोगी भए? शाकाहारीहरू पनि रोगी छन् क्या। कारण तारेको, भुटेको, डिप फ्रिज, डिप फ्राइड होइन, मैदाजन्य वस्तु, चिनीजन्य वस्तु यस्तो खान्छन्। खिर, रोटी, त्यो के अरे पुरीहरू होइन, पुरीहरू। अलिकति प्राकृतिक भोजन, शाकाहारी भोजन, सात्विक भोजन, प्राकृतिक भोजन। अनि पानीसँग भोजन गर्ने बेलामा पानी खाने होइन, किनभने भोजन यहाँ आन्द्रामा गएपछि त्यसलाई पचाउनको लागि पाचक रसहरू आउँछन्। त्यसलाई पचाउनको लागि त्यो पानी खाइदियो भने के हुन्छ? पानी खाइदियो भने पाचक रसहरू पातलिन्छन्, अनि त्यसको पचाउने क्षमता कम हुन्छ। अनि के हुन्छ? हामीलाई इन्डाइजेस्ट पार्टिकल, ग्यास्ट्रिक। खाना खाने बेलामा पानी खाने होइन, 1-1 घन्टामा 1-1 ग्लास पानी चार्ज गरेर दिउँसो केही नखाए नि हुन्छ। अहिले इन्टरमिडिएट फास्टिङका कुराहरू आइरहेछन् होइन। त्यो इन्टरमिडिएट फास्टिङ मैले पनि गरिरहेको छु, मलाई फाइदा भएको छ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। इन्टरमिडिएट फास्टिङमा चाहिँ मैले के गर्छु भन्दा 7 बजे 2-3टा रोटी खान्छु र सब्जी खान्छु बेलुकामा, बिहान होइन बेलुका। अनि बिहान चाहिँ 11 बजे 16 घन्टाको अन्तराल, 16 घन्टाको अन्तरालमा मैले भोजन गर्छु। र त्यो बिचमा पानी चाहिँ पिउन सकिन्छ, तातो पानी अथवा हर्बल टीहरू चिनी बिनाको। चिनी नुनहरू खाइदियो भने चाहिँ ग्लुकोज पैदा हुन्छ र फास्टिङ तोडिन्छ क्या। त्यसकारण चिनी बिनाको चियाहरू, चिया भन्नाले बजारको चिया होइन, त्यो ग्रिन टीहरू, हर्बल टीहरू त्यो खान सकिन्छ। अनि एकैचोटि 11 बजी भोजन गऱ्यो। भोजनमा बिहानको भोजनमा 1 भाग त्रिआहार भन्छौँ हामी,
एक भाग अन्न, एक भाग सब्जी, एक भाग सलाद। सलादलाई भोजनको अन्त्यमा, किनकि भोजनको अन्त्यमा मुख शुद्धि पनि हुन्छ र भोजनसँगै सलाद खाँदाखेरि चपाउनुको अनुपात मिल्दैन। भोजनलाई कम चपाए पनि हुन्छ, भात रोटी, तर सलादलाई अलिक बढी चपाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले भोजनको अन्त्यमा दुध दही खानेहरूले, भिगनहरू पनि हुनुहुन्छ, दुध दही खानेहरूले चाहिँ, जसले दुध दही खानुहुन्छ, दुध दही खानेले दिउँसो खानु होला दुध, के अरे दही चाहिँ राति नखानु होला। राति चाहिँ दुध दही केही पनि नखाए पनि हुन्छ, खानै पऱ्यो भने दुध खाँदा हुन्छ। अनि एक घन्टामा एक ग्लास पानी, अनि राति 10 बजेको भित्रमा सुतिसक्ने र बेलुका पनि साँझमा पनि मेडिटेसन गर्ने, साँझमा पनि एकछिन यो मैले जुन बताएको छ पलेटी कसेर बस्नु, यसरी पद्मासन, सहजासन, सिद्धासन, यसरी औँलाहरूलाई क्लास गर्नु, यसरी काखमा राख्नु, आँखा बन्द गर्नु, थडाइमा राख्नु पनि पर्दैन, यहाँ राख्नु पनि पर्दैन, आँखा बन्द गर्नु, नेचुरली आइरहेको श्वास प्रश्वासलाई मन भाग्छ, फेरि मनलाई ल्याएर श्वासमै जोड्नु, फेरि मन भाग्छ, कमसेकम 20 मिनट एभरेजमा, बिहान 20 मिनट, बेलुका 20 मिनट श्वासको बोध गर्ने, श्वासको विचार आयो भने विचारको बोध गर्ने, विचार आयो भने विचारको बोध गर्ने, फेरि श्वासमै ल्याउने। अनि हुँदै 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 साक्षी भाव जन्मिँदै जान्छ, साक्षी भावको जन्म हुँदै जान्छ, आनन्द आउन थाल्छ। क्या मलाई हरेक पल आनन्द आउँछ हेर्नु, किनभने साक्षी भावमा वर्तमानमा ल्याइदिँदो रहेछ क्या। अब साक्षी भावले भनेपछि त्यो स्वामीज्यू यो शरीरले नै ध्यान गर्ने हो, किनभने त्यो चेतन तत्त्वसम्म पुग्ने भनेको यो जुन सुरुवात चाहिँ शरीर माध्यम खलु धर्म साधनम, सम्पूर्ण धर्मको साधना शरीरकै माध्यम, शरीर त्यसै कारण पाएको हामीले, त्यसै कारण पाएको हो। त्यसकारण यति गरिसकेपछि साँझमा मेडिटेसन गर्नु, म भन्दै थिएँ यसरी बस्नु, श्वास प्रश्वासलाई हेर्नु, अनि त्यसपछि सर्वम खलविदम ब्रह्म, यो त म सधैँ भन्छु, मेरो सिद्धान्त नै हो। ईश्वर प्राणीधान भने नि मैले अघि, एममा अहिंसा, अस्तेय, अपरिग्रह, सत्य र ब्रह्मचर्य, नियम 100, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्राणीधान। ईश्वर प्राणीधानमा चाहिँ जे गर्दाखेरि पनि ईश्वरीय अस्तित्वलाई स्मरण गरेर काम गर्नुहोस्, जे गर्दा पनि होसपूर्वक काम गर्नुहोस्, सर्वम खलविदम ब्रह्म भनेर। ईश्वर प्राणीधानको लागि वेदोक्त मन्त्र हो, सिद्ध मन्त्र हो, बेग्लै सिद्ध गर्नु पर्दैन यसलाई। त्यो सिद्ध मन्त्रलाई जपेर तपाईँ यात्रा गर्दै हुनुहुन्छ, सर्वम खलविदम ब्रह्म। तपाईँ प्राध्यापन गर्न थाल्नु भएको छ, सर्वम खलविदम ब्रह्म। म एउटा थाहा उदाहरण भनौँ, एकजना डाक्टर साहब हुनुहुन्थ्यो, डाक्टर योगेन्द्र चापागाई, अहिले शरीरमा हुनुहुन्न उहाँ, मलाई थ्रोट क्यान्सर थियो। म चितवनमा हुँदाखेरि म प्रवचन गर्थेँ रेडियोहरूमा, त्यो सुनेर उहाँले मलाई बोलाउनु भयो, डाक्टरको ग्रुपले र पुलिसको ग्रुपले। त्यहाँ म गएँ, अनि मैले त्यहाँ प्रवचनहरू गरेँ। यसै गरी उहाँ डाक्टर साहबहरू बस्नुभयो, मलाई कुर्सीमा राख्नु भएको थियो। अनि धेरै वर्षपछि मैले प्रवचन गरिसकेपछि बिर्सेँ, अनि यहाँ बानेश्वरमा भेट हुनुभयो डाक्टर योगेन्द्र चापागाई। अनि उहाँले, ओहो गुरुदेव, मैले चिन्न सकिनँ, म डाक्टर योगेन्द्र चापागाई। ओहो, तपाईँ त कस्तो ब्राइट हुनुभएछ होइन, कसरी भन्दाखेरि तपाईँले जुन दिनुभएको थियो, म उहाँ त सिनियर सर्जन हुनुहुन्थ्यो क्या, अपरेसन गर्ने। अनि मैले अपरेसन गर्नुभन्दा अगाडि हरेक पटक सर्वम खलविदम ब्रह्म भनेर स्मरण गरेर, जब अपरेसन कहिले फेलियर भएन, फेलियर नभइकन म रिटायर्ड भएँ। त्यसको अर्थ चाहिँ के हो? सर्वम भनेको सबै, खलविदम भनेको अस्तित्व, ब्रह्माण्ड नै ब्रह्म हो। यसको खास म पनि त्यसको हिस्सा हुँ, म पनि त्यसको अंश हुँ, म पनि परमात्मा नै हुँ भन्ने सबै थोक परमात्मा हो। ब्रह्माण्ड ब्रह्म हविर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना, सबै थोक नै ब्रह्म हो। यो बोध बढ्दै जान्छ यो मन्त्रबाट, र ईश्वरीय शक्ति पनि त्यो मन्त्रले आकर्षित गर्छ। जे गर्दाखेरि पनि एकदमै सर्वम खलविदम ब्रह्म भनेर तपाईँ यहाँले पनि राजन भाइ यहाँले पनि गर्नुहोला। अनि त्यसपछि ध्यानमा बस्नुहोस्। ध्यान सकेपछि अनि आज सङ्कल्प गरेर आज दिनभरि जे गर्छु काम, त्यसलाई म होसपूर्वक काम गरियो भने के हुन्छ, गल्ती हुँदैन, मेमोरी जाँदैन। मैले कलम कहाँ राखेँ, चस्मा कहाँ राखेँ भन्नु पर्दैन। अहिले प्रायः त्यही नै हुन्छ मान्छेको। यहाँ कम्मरमा चाबी झुन्डाएर चाबी खोपेर खोज्छौँ हामी, चस्मा लगाएर चस्मा खोज्छौँ। मोबाइल गर्दैछ, मैले मोबाइल कहाँ राखेँ भन्छ। अहिले त युवाहरूमा चाहिँ बाइकको चाबी, यति बाइकको चाबी एकैछिनमा बाइकको चाबी हराउने, कहाँ राखेँ भन्ने कुरा। त्यस कारण यी सबै अध्यात्म हुन्, अध्यात्मदेखि अलग होइनन्। र मैले फेरि म दोहोऱ्याउँ, मैले एकदमै सरल के बनाएँ भन्दाखेरि मेरो अनुभवले, मेरो जिन्दगीभरको
मैले गरेको साधनात्मक अनुभूतिको क्रक्स भने निष्कर्ष चाहिँ के हो भने केही पनि छैन है कि शुद्ध सात्विक प्राकृतिक भोजन गर्नुहोस्। त्यति मैले यो ठ्याक्क हजुरसँग यो प्रश्न किनभने हजुरले यतिका वर्ष जुन अहिले यो उमेरमा आउनुभयो नि त त्यसरी साधना गर्दै आउनुभयो होइन। अनि यहाँ चाहिँ धेरैले चाहिँ प्राय के भन्नुहुन्छ भने जसरी साधनाको परम लक्ष्य जुन आफूको हो, जसरी हजुरले पनि स्व परिवर्तन नै विश्व परिवर्तन एउटा नारा दिनुभएको छ नि, त्यो स्वलाई चाहिँ स्व भनेको को हो त? अब जसरी यो शरीर त हाम्रो जलाइन्छ कि गाडिन्छ होइन, यसको त अस्तित्व रहँदैन। हो, त्यो स्वको बोध नै अध्यात्म हो। त्यो स्वको बोध तपाईँले मैले बुझेँ यहाँको प्रश्न। स्वको बोध, स्व भनेको यो द्रष्टा, दृश्य स्व होइन है, दृश्य स्व होइन। मैले तपाईँलाई देखिराखेको छु, त्यो तपाईँको स्व हो। मेरो स्व चाहिँ यो देख्नेवाला, यो द्रष्टा है कि। अब यो द्रष्टाको परिवर्तन गर्नु पर्दैन। यहाँनिर मेरो यो नारा स्लोगान पनि अलिकति साप्ताहिक छ भनौँ न, किनभने यो त आत्मा त सधैँ मुक्त छ क्या। परिवर्तन गर्नुपर्ने कुरा के भन्दाखेरि हाम्रो सांस्कारिक स्वभावहरू दुई किसिमको स्वभाव हुन्छ। एउटा आत्यन्तिक आत्माको स्वभाव, अलिकति क्लिष्ट भयो भाषा, होइन ठिक छ, होइन दर्शकहरू सबै किसिमका दर्शकहरू। अनि आत्यन्तिक स्वभाव र साप्ताहिक स्वभाव। साप्ताहिक स्वभावको परिवर्तनको कुरा हो यो स्व परिवर्तन चाहिँ। यहाँ साप्ताहिक स्वभाव जस्तै क्रोध, काम अनि रिसाउने जुन प्रवृत्तिहरू छन्, अनि अथवा अरू थुप्रै मेरा सद्गुणहरू पनि छन्। भनेपछि यसलाई अन्तस्करणको शुद्धिको कुरा गर्नुभएको कि के हो? अन्तस्करणको आत्यन्तिक स्वभाव भएर चाहिँ अन्तस्करणको शुद्धिको कुरा आयो होइन। अन्तस्करण आत्मतत्व चाहिँ स्वतः शुद्ध छ क्या, त्यसलाई शुद्ध गर्नु पर्दैन। जब हामी पहले आप पहिचानो रे साधो, पहले आप पहिचानो, बिना आप चिने कौन कहे पार्वम कमै जान भनेर महामतीले भन्नुभएको छ क्या प्राणनाथ प्रभुले। उहाँले के भनेको भने जब स्वरूपको पहिचान हो, मैले भने नि तपाईँ जे गर्दा नि होसपूर्वक गर्न थाल्नुभयो। अनि मैले कस्तो अनुभव गरेँ भने जब यो शरीर म होइन भन्ने कुराको बोध भयो मलाई, जुन दिन बोध भयो। मैले 20 वर्षको उमेरमा साधना सुरु गरेँ, 40 वर्षको उमेरमा मलाई बोध भयो, 20 वर्ष लाग्यो बोध हुनलाई। यो शरीर होइन भन्ने कुरामा बोध भएपछि शरीर छिट्टै बुढो भयो क्या मेरो। मलाई त्यो अचम्म के लागेको भने शरीर आत्मासँग टाँसिएको एउटा प्यारासाइट प्लान्ट रहेछ क्या, परजीवी प्लान्ट जस्तो रहेछ। यो आत्मासँग टाँसेर बस्न पाउँदाखेरि चाहिँ देहात्म बुद्धि हुँदाखेरि यो हृष्टपुष्ट हुने, शरीरबाट अलग गर्ने बित्तिकै यो त्यो प्यारासाइट प्लान्ट हुन्छ नि, त्यो के भयो बोट बिरुवामा उम्रिने हुन्छ नि, त्यो अमरबेल के भन्छ नि हो, त्यसलाई त्यहाँबाट निकालिदियो, बोट बिरुवाले निकालिदियो, त्यो सुकेर मर्छ भने जस्तै शरीर चाहिँ छिट्टै वृद्ध हुँदो रहेछ। मैले गरेको अनुभव। म एकदमै योगा गर्ने योगी सबै एकदमै स्ट्रङ थिएँ, तर जब आत्मबोध भयो, म आत्मा हो, अघि स्व भन्नुभयो नि, जब आत्यन्तिक स्वभावको पहिचान भयो, जब आत्मा हुँ भन्ने कुराको बोध भयो, अनि त्यसपछि सबै दृश्यहरूले मलाई पिरोल्न छोड्यो। दृश्यहरूले, यो काम पनि दृश्य रहेछ, क्रोध पनि दृश्य रहेछ होइन, देखिएको जति सबै कुराहरू छन्, बाहिरको भित्रको सबै दृश्यबाट म अलग भएँ। जसरी हजुरले बोध गरे भन्नुभयो नि, यहाँ अब अलिकति अघि चाहिँ हामीले सुरुवाती साधना गर्ने, अलिकति त्यो गहिराइमा अध्यात्मको डुब्न चाहनेहरूले चाहिँ जसरी हजुरले बोध गरे भन्नुभयो नि, कसरी बोध गर्ने त? त्यो शरीर र मको चाहिँ के सम्बन्ध छ हुन त अघि हजुरले प्रस्ताउनु भयो होइन, त्यसलाई चाहिँ के साधना गरेर प्राय सबै साधकहरूले त्यो बोध गर्ने पर्ने हो स्वामीज्यू? एकदम यसैको लागि जिन्दगी हो यो। जिन्दगी हामीले प्राप्त गरेको यो पैसाको पछाडि दौडेन, पदको पछाडि दौडेन, यो त डेस्टिनी वाइज नियतिवश आफै आउँछ, नियतिवश सबै आफै आउँछ। यो म त्यसको नजिर हो, म त्यसको के उदाहरण हो। किनभने यो शरीर पाएको, देव दुर्लभ सुर दुर्लभ शरीर पाएको चाहिँ एउटै उद्देश्य। चेतनाको 3टा अवस्था हुन्छ, जड अवस्था, अनि अङ्कुरित अवस्था, बिउ अवस्था, अङ्कुरित अवस्था र वृक्ष अवस्था। बिउ अवस्थाबाट वृक्ष हुनको लागि हो सबैको। दुर्योधनको अवस्था, अर्जुनको अवस्था र कृष्णको अवस्था, यो 3टा अवस्था। दुर्योधनको अवस्थामा भएको जड चेतनालाई कृष्णको अवस्थामा पुर्याउने हो, कृष्ण भावनामा भावनामृत गर्ने हो। त्यसको लागि हाम्रो जिन्दगी, म फेरि दोहोऱ्याउँछु, यतै सम्बोधन गरेर म दोहोऱ्याउँछु, हाम्रो जिन्दगीको एकमात्र लक्ष्य, एक साधे सब सधैँ भनेर भन्नुभएको छ कबीर साहेबले पनि।
म ग्यारेन्टीको साथ के भन्छु भने तपाईँ भगवान् कृष्णले पनि मामुनुस्मर युद्ध चाहिँ योग छ वहाम्यहम् भन्नुभएको छ। तिमीले मेरो स्मरण पनि गर भनेको अध्यात्ममा पनि गर, तिम्रो सबै थोक म बेहोर्छु भन् पक्का हो। तपाईँलाई अथाह सम्पत्तिको वर्षा त हुन्छ कि हुँदैन थाहा छैन, तर तपाईँले भोको मर्नु चाहिँ पर्दैन। भोको मर्नु पर्दैन। जिन्दगी, यो जिन्दगी प्राप्तिको 50, 60, 70, 80 वर्षको जिन्दगी छ अहिलेको। यो 50, 60, 70, 80 वर्ष 90 वर्ष त्यहाँदेखि उताको जिन्दगी के जिन्दगी बुढेसकाल। त्यो जिन्दगीको एक मात्र उद्देश्य हो सेल्फ रियलाइजेसन। अरू सबै व्यर्थ हो। समयको बलौटे बगरमा सबै मेटिएर जान्छ एक दिन। तपाईँका सम्पूर्ण पुरुषार्थहरू समयको जुन बलौटे बगर हो त्यसमा मेटिएर जान्छ। एउटै पुरुषार्थ बाँकी रहन्छ, त्यो हो सेल्फ रियलाइजेसन। त्यसको लागि मैले बताएँ बाटो धेरै कुरा नगरौँ, धेरै कुरा गरेर चाहिँ अलमल हुन्छ। सामान्य कुरामा के भन्छु भने तपाईँ ब्रह्ममुहुर्तमा उठ्नुहोस् 4 देखि 6 को बिचमा, प्राकृतिक भोजन र शाकाहारी भोजन गर्नुहोस्। अनि त्यसपछि जे गर्दा पनि बेहोसी आउँछ, फेरि आओस्। यो हाम्रो त जन्मान्तरको बेहोसी हो नि त। अनि फेरि होसमा आउने कोसिस गरेँ। जे गर्दैछु होसपूर्वक, म बोल्दैछु होसपूर्वक, म सुन्दैछु होसपूर्वक, म खाँदैछु होसपूर्वक, म यात्रा गर्दैछु होसपूर्वक, र म खाली बसेको छु, चुप लागेर बसेको छु भने श्वासमा होसलाई जोड दिने। श्वास आएको गएको श्वासप्रति सजग रहने, गर्दै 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 साक्षी भावको, दृष्ट भावको त्यस्तोको जन्म हुन थाल्छ। अनि जहाँ गए पनि आनन्द, जे गरे पनि आनन्द। मृत्यु पनि स्वीकृत हुन्छ, मृत्यु पनि स्वीकृत हुन्छ। जसरी जिससले मन्सुरले के भन्नुभयो भनेदेखि, हे परमात्मा तिमी जुनसुकै रूपमा आऊ, क्रसको रूपमा आऊ कि मृत्युको रूपमा आऊ, तिमीलाई म चिन्छु, तिमीलाई म मेरो नजरबाट तिमी लुक्न सक्दैनौ भन्नुभएको थियो जिससले मन्सुरले। त्यो अवस्था मृत्युलाई पनि अहिलेको डर के हो? मृत्यु नै सबभन्दा ठुलो डर हो। घुमाइ फिराइ प्रत्यक्ष परोक्ष रूपमा मृत्यु नै सबभन्दा ठुलो डर हो। त्यो डरबाट मुक्त हुनको लागि सेल्फ रियलाइज, म चाहिँ मर्दिनँ भन्ने कुराको बोध। शरीर छुट्ने हो। सर्पले काँचुली फेर्दाखेरि सर्प मर्यो भन्छौँ र हामी, काँचुली फेरेको हो। त्यसै गरी हामीले पनि यो काँचुली अहिले यो शरीरमा छु, म कहिले कुन शरीरमा, कहिले कुन शरीरमा, कहिले कुन शरीरमा, अहिले यो शरीरमा म यति नै हो कुरा। धेरै कुरो छैन। निष्कर्षमा म भनौँ र आज डिसेम्बर 1 को दिनमा हामी कुराकानी गर्दैछौँ। डिसेम्बर 1 भनेको विश्व एड्स दिवस पनि हो र विश्व एड्स दिवस भनेको वर्ल्ड एड्स दिवस यो पनि आध्यात्मिक छ। हेर्नु, यो सुकेनास भन्ने, एड्स भन्ने यो आध्यात्मिक रोग हो। त्यसैले चर्चा गर्नैपर्छ, यसलाई चर्चा गरेर अनि निष्कर्ष। हाम्रो समय कति बाँकी छ मलाई थाहा छैन। अनि यसैमा त्यो कुरालाई चाहिँ अन्तिममा गरौँला। जसरी अघि हजुरले जुन त्यो बोध गर्ने भनौँ नि, भनेपछि त्यो साधनाका सुरुवात गरेर त्यो चरणमा पुग्ने र कोही गहिराईमा आत्मानुभूति जुन हजुरले गरे भन्नुभयो नि, आत्मानुभूति गर्न चाहनेले पनि त्यही अनुरूप साधना गर्नुपर्छ कि त्यो त्यसको पनि लेभल आफ्नो त्यो होइन, त्यो यो बेसिक मेडिटेसन गर्दै गएपछि लेभल आफै खुल्दै जान्छ, आफै बन्दै जान्छ। त्यो गुरुहरू प्राप्त हुने अलि सही गुरुहरू जुन भयो नि, गुरु कृपाका कुराहरू पनि गुरुहरूले तान्नुहुन्छ। गुरुहरूले म यसलाई यसरी बताऊँ, तपाईँले अब आजबाट सुरु गर्नु, तपाईँहरू जो मलाई हेर्दै हुनुहुन्छ आजैबाट तपाईँले सुरु गर्नु। डिसेम्बर 1 बाट 2021 सुरु गर्नुभयो। यसरी बसेर आँखा चिम्लेर 20 मिनट कमसेकम अथवा आफ्नो उमेर जतिको मिनट श्वासलाई हेर्न सुरु गर्नुभयो र काम गर्दा कामप्रति सजग हुन सुरु गर्नुभयो, सात्विक शाकाहारी रहँदै। अब सुरु गर्नुभएपछि के हुन्छ भने पछि के हुन्छ, मेरो अनुभव म तपाईँहरूलाई सुनाउँछु। पछि के हुन्छ भने पहिला त विचारहरू आउँछ, विचार अघि यहाँले भन्नुभएको जस्तो विचार पछि थेग्रिन थाल्छ। विचार बस्दै गएपछि थेग्रिन थाल्छ। गौतम बुद्धले एकपटक भगवान भिक्षु आनन्दलाई भन्नुभयो अरे, जङ्गलको घनघोर जेठको उत्तप्त गर्मीको बेला आनन्द प्यास लाग्यो, पानी ल्याऊ भन्दा हस् भगवान भनेर आनन्द पानीको खोजीमा निक्लिनु भयो। अनि जङ्गलको बिचमा खोल्सो बग्दै रहेछ, एउटा बाटो हुँदै खोल्सो बग्दै रहेछ। त्यो खोल्सोबाट पानी उभाउन खोज्दाखेरि बाटोबाट गाडा गुज्रियो अनि पानी धमिलियो अनि रित्तै फर्किए आनन्द। अनि भगवानले सोध्नुभयो, खै त पानी आनन्द
भन्दाखेरि आनन्दले भन्नुभयो भगवान् बाटोबाट हुँदै खोल्सो बगेको थियो, मैले पानी उभाउन खोज्दाखेरि गाडा गुज्रियो, पानी धमी ल्याइदियो, म त फेरि त्यही फर्केँ। अनि धत लाटा फर्केर जाऊ, छेउमा बसेर हेर पानी धुलाका कणहरू थेग्रिँदैछन् अनि पानी सङ्लिन्छ, पुनः सङ्लिन्छ अनि लिएर आऊ। गएर फर्केर गए, धुलाका कणहरू थेग्रिँदै थियो अनि पानी सङ्लिन थाल्यो। अनि त्यो पानी सङ्लिँदै सँगसँगै पानी सङ्लिनुको सँगसँगै आनन्दको चैतन्य पनि सङ्लिन थाल्यो। उसले श्रोतापन्नको अवस्थालाई त्यही बेलामा प्राप्त गरे। बुद्धको यस्तो तरिका हुन्थ्यो शिष्यहरूलाई उपदेश दिने भनेर बोध कथामा पढ्नुपर्छ। त्यसै गरी हाम्रो पनि बस्दा बस्दै थेग्रिन थाल्छ, भित्र थेग्रिन थाल्छ। अनि के हुन्छ, थेग्रिन थालेपछि श्वास हेर्दा श्वास हराउन थाल्छ। मेरो अनुभव है, श्वास हराउन थाल्छ। अनि श्वास कहिलेकाहीँ त खै श्वास भने जस्तो हुन्छ, आत्तिन्छ मन, डराउँछ, मृत्युको डर। अनि श्वास हराएपछि श्वासको खुराक रहेछ विचार, हगि विचारको खुराक रहेछ श्वास। श्वास हराउने बित्तिकै विचार हराउने रहेछ, श्वास हराउने बित्तिकै विचार हराउन थाल्छ। अनि त्यो श्वास हराएको थाहा पाउने चाहिँ को रहेछ? त्यही चैतन्य। यो एउटा कुरा कस्तो छ भने श्वास चैतन्य र शरीरको बीचको सेतु हो, पुल हो। चैतन्य आत्मा र जुन निराकार तत्त्व, जुन सजग तत्त्व, ओम चैतन्य चैतन्य स्वाहा भन्छौँ हामी, त्यो चैतन्यलाई श्वासको आवश्यकता छैन, शरीरलाई श्वासको आवश्यकता छ। शरीरले श्वास आफ्नो आवश्यकता आफू पुरा गरिरहेको हुन्छ, तपाईँ थाहा पाए पनि नपाए पनि, निन्द्रामा पनि, होइन? अनि त्यो कुरा यसले हेरिरहेको हुन्छ, अलग रहेर हेरिरहेको हुन्छ। त्यो थाहा पाउने चाहिँ तपाईँ हो, महत्त्व अविनाशी हजुर हो त्यो। अनि त्यसपछि त्यो विचारहरू हराउन थालेपछि भिजुलाइजेसनहरू, अनेक किसिमको दृश्यहरू, क्या दृश्य, अचम्मको दृश्य। तपाईँ हिन्दू हो भने हिन्दू संस्कार अनुसारको दृश्य, तपाईँ क्रिस्चियन हो भने क्रिस्चियन संस्कार अनुसारको दृश्य, तपाईँ मुसलमान हो भने मुसलमान संस्कार अनुसारको दृश्य। यो अघिल्लो जन्म जन्तार होइन, यहाँ भित्र छ, यो पास्ट लाइफदेखि सूक्ष्म शरीरका ती उहरू, ती म त्यही भन्दैछु। शरीरको सबकन्सियस माइन्डमा त्यो हाम्रो भगवान् बुद्धले चाहिँ त्यो के आलय घर भन्नुभएको छ, आलय विज्ञान भन्नुभएको छ, त्यहाँ गएर पाइला भएर बसिया हुन्छ, सबकन्सियस माइन्डमा गएर पाइला भएर त्यो निक्लिन थाल्छ। अनि तपाईँले अनेक किसिमको दृश्यहरू देख्नु। यो दर्शन भन्ने कुरा पनि, जुन भगवान्को दर्शन पाए, माइन्डको प्रोजेक्सन हो, त्यो मनको प्रक्षेपण हो त्यो दर्शन भनेको। किनभने क्रिस्चियन उसले किन देख्दैन त? क्रिस्चियनले कृष्णलाई किन दर्शन गर्दैन? मुसलमानले कृष्णलाई किन दर्शन, हिन्दूले मात्रै कृष्णको दर्शन किन गर्नुपर्ने? उहाँ एकपटक वृन्दावनमा के अरे तुलसीदास जानुभएछ, राम भक्त। अनि वृन्दावनमा सबैजना कथा कहाँसम्म सत्य हो, सबैजनाले कृष्णको दर्शन गरे, बाँसुरी बजाउँदै गरेको कृष्णको दर्शन गरे, तुलसीदासले गरेन भन्छ क्या कथाले। अनि किन नगर्नुभएको भगवान्को दर्शन भन्दाखेरि म त रामको भक्त हुँ, कृष्णले बाँसुरी फ्याँकेर जब हातमा धनु लिन्छन् अनि मात्रै म कृष्ण दर्शन गर्छु भनिन्छ। कृष्णले त्यो मूर्ति, कृष्णले बाँसुरी फ्याँकेर धनु लिएर अनि उनले दर्शन गरे। त्यो होइन, त्यो कुरा त्यो होइन। त्यो उसको उहाँको हेलुसिनेसन भन्छ त्यसलाई। जसरी एउटा कुनै मुभीमा महात्मा गान्धीको दर्शन गर्थ्यो एउटा कलाकारले, अरूले देख्दैन थियो नि, त्यो भएको हो यो दर्शन, माइन्डको प्रोजेक्सन। अनि पछि त दर्शन हराउन थाल्छ, त्यसबाट पनि अलग भएर त्योबाट पनि जान्छ, त्यो पनि हराउँछ। अनि लाइटहरू आउन थाल्छ, लाइट। अनि भित्रको सूक्ष्म शरीरको कुरा आयो अघि, सूक्ष्म शरीरको मुभमेन्ट सुरु हुन्छ र यहाँबाट सूक्ष्म शरीरको यात्रा सुरु हुन्छ। तपाईँलाई अचम्म फेरि सुन्दाखेरि कस्तो होइन होला, फ्यान्टास्टिक गफ होला, होइन, मेरो अनुभव हो। भनेपछि यो प्रत्येक जसले जो दर्शन पाएका छन् नि स्वामीज्यू, सबैलाई हुने एउटै हो कि फरक हो? त्यो जुन अन्तिम अवस्था चाहिँ, अन्तिम अवस्था त उस्तै हो, एउटै हो, उस्तै हो। हिँड्ने सगरमाथाको टुप्पोमा पुगेपछि एउटै अनुभव गर्छ, तिब्बतबाट चढे पनि नेपालबाट चढे पनि। भनेपछि म यो एनलाइटेन्ड भएको भन्ने, जसरी बोध गरेँ यो गरेँ भन्नेहरूको त्यो भन्नु पनि, किनभने जसले विभिन्न तरिकाले आफ्नो तरिकाले
अर्थ्याउनु भएको छ नि, हामीलाई जुन थाहा नपाएका साधकहरूको लागि त त्यही भ्रमा परिरहेका हुन्छन्। अनि त्यही देखिँदो रहेछ भनेर विचार गरेर हामी त त्यसरी त्यो ध्यान गर्दाखेरि त्यो अवस्था अब यस्तो हुनुपर्ने, यस्तो अवस्था आउँछ भन्ने त्यो उनीहरूले पहिले नै त्यो माइन्डमा राखिसक्दाखेरि त त्यो खुल्ला रूपमा के भयो त, के देखिन्छ, के हुन्छ, आफ्नो अनुभूति के हो, आखिर अरूकै अनुभूति थपर्ने हो भने त त्यो कसरी सम्भव होला? मलाई चाहिँ त्यो जिज्ञासा लागेको स्वामीजी। अनि पछि म यसलाई कम्प्लिट गरौँ। त्यो उसको शरीर अब शान्त हुँदै जान्छ, विचारहरू थेग्रिए होइन, भिजुलाइजेसनहरू छैनन्, एस्ट्रल ट्राभलहरू सुरु। एस्ट्रल ट्राभल शरीरबाट शरीर निक्लेर हिँड्न थालेपछि त यो त घर भन्ने कुराको बोध हुन्छ, यो घर रहेछ, म आउने जाने रहेछ, यहाँ बस्ने रहेछ भन्ने कुरा बोध हुन्छ। अहिले त म शरीर भनेको छ नि, म शरीर होइन रहेछु, म नाम रूप शरीर मन विचार पञ्चविकार अचेतन मन भावना होइन रहेछु, म अनामी रहेछु भन्ने कुराको बोध हुन थाल्छ उसलाई। सैद्धान्तिक ज्ञान होइन कि बोध हुन, अघि तपाईँले यहाँ कता देखाएँ थिएँ मैले, बोध के हो भनेर, त्यो बोध हुन थाल्छ, प्रज्ञाको बोध हुन थाल्छ। अनि त्यो अनि जीवन सार्थक भयो, हेर्नु जन्मनुको सार्थकता भयो। भनेपछि त्यो बोध नभएसम्म चाहिँ जन्मिरहनु पर्ने, जसरी हाम्रो शास्त्रमा पनि लेखिया छ नि, मनुष्यको भनेको चाहिँ त्यो बोध गर्नै पर्छ, नभए तैँले बोध गरेरै छोड्नुपर्छ भन्ने हुन्छ नि। हो, त्यो सही भने त्यो बोध पनि गर्न सक्छ मनुष्यले चाह्यो भने। मैले गरिरहेको छु नि त, मैले गरिरहेको छु म यति आत्मविश्वासको साथ, किनभने सत्यको अनुभूतिमा कसैले झुटो बोल्छ भने त्यो आफूलाई ठग्नु हो, र आफूलाई ठग्नु जस्तो महाठगी दुनियाँमा अरू केही पनि हुन सक्दैन। मैले किन भनिरहेको छु, मलाई अनुभव भएको छ भनेर भन्दाखेरि अरूलाई पनि प्रेरणा। एउटा जाबो, म एउटा प्राध्यापक हुँ होइन, एउटा सामान्य व्यक्ति हो, मध्यमवर्गीय परिवारको। कवीरलाई त्यो अनुभूति हुन्छ, उसलाई त ऊ त म जतिको पनि होइन, मलाई त्यो अनुभूति, बुद्धलाई अनुभूति हुन्छ, कृष्णलाई अनुभूति हुन्छ भन्दाखेरि धेरै गाह्रो होला। उनी त राजकुमार थिए, पुग्थ्यो खानलाई। कवीरसँग त बिहान खायो बेलुका के खाउँ हो नि त। म पनि त सामान्य मध्यमवर्गीय परिवार, मलाई हुन्छ भने अरूलाई पनि हुन्छ त्यो अनुभूति भन्नको लागि, प्रेरणाको लागि यो कुराहरू भनेको। अब हुन त हजुरको अथाह ज्ञान छ होइन, अब जुन आफ्नो एउटा संस्था विश्व जागरण अभियान भन्ने पनि खोल्नु भएको छ होइन। अनि हजुरले जसरी बोध भयो भने अब एउटा हजुरले पनि केही सङ्कल्प लिनुभएको होला, हुन त यसरी निष्काम भावमा कर्म गरिरहनु भएको छ होइन। अनि विश्व जागरण अभियान र हजुरको अब के छ, यसको उद्देश्य कर्म हजुरको यस्तो छ क्या, मेरो उद्देश्य र विश्व जागरण अभियानको उद्देश्य एउटै छैन। मेरो उद्देश्य यो त स्वतः रूपमा कसै स्वतः स्फूर्त रूपमा हुँदै गयो। विश्व जागरण कसैले आजभन्दा 10 वर्ष अगाडि दर्ता गरिदियो, अनि यो त संस्थागत रूपमा जानुपर्छ भनेर। मेरो चाहिँ कस्तो लाग्छ भने, मैले बोध प्राप्त गरेको छु भने तपाईँ मलाई खोज्दै आउनुभयो नि त। मैले यहाँलाई त चिनेको पनि थिएन, देखेको पनि थिएन होइन। आउनुपर्छ, मान्छे खोज्दै आउनुपर्छ। म जहाँ एउटा साधक हुन्छन् त्यही तीर्थ हो, जहाँ एउटा गुरु हुन्छन् त्यही नै धाम हो, त्यो नै आश्रम हो, त्यही नै आश्रम हो। बेग्लै आश्रम बनाउनु पनि पर्दैन। जैन बुद्धिज्मसँग साह्रै प्रभावित, म जैनको साधक पनि भएको हुनाले धेरै। भनेपछि हजुरकोले सिकाउने साधनामा चाहिँ त्यो मिक्स साधना हुन्छ, जैन बुद्धिज्मको पनि साधना र होइन अहिले पहिला त मैले धेरै मिक्स गर्थेँ, आधार के अरे अक्जिलरी मेडिटेसन भनेर होइन। तर अहिले चाहिँ एउटै मेडिटेसन एउटैमा खन्नुपर्छ, एकै ठाउँमा खन्नुपर्छ। 10 ठाउँमा 10वटा खाल्टो खन्यो भने पानी निक्लिँदैन भने जस्तो 100 फिट एकै ठाउँमा खन्नुपर्छ भनेर मैले चाहिँ अहिले चाहिँ के गरेँ भने लास्टमा आएर भाङ पेल, धतुरो पेल चाहियो मलाई, तेलको तेल भने जस्तै तपाईँ के गर्नुहोस् भने शुद्ध सात्विक शाकाहारी हुनुहोस्, जीवनशैली व्यवस्थित, अलिकति ब्रह्मचर्यको ऊर्जा पनि चाहिन्छ है। धेरै काम वासनामा डुब्ने, काम कृत्यमा डुब्ने, रात दिन गृहस्थीहरूले पनि त्यही हो गर्ने। त्यही नै हो, हामी चुइने बाल्टी, पुल अफ इनर्जी हुनुपर्छ, हामी रिजर्भायर अफ इनर्जी, ऊर्जाको पुञ्ज हुनुपर्छ, वीर्यवान भनिन्छ नि। वीर्यवान हुनुपर्छ। अनि वीर्यवानले मात्रै आत्मवान हुनसक्छ, वीर्यवान नै आत्मवान हुनसक्छ। नत्र भने हिँड्दैछ पाइला मेट्दैछको स्थिति। म धेरैजना अहिले नाम नलिउँ, धेरै सम्प्रदाय छन् अहिले, गुरुहरूले त शरीर छोडेर जानुभयो, उहाँहरू यो पनि खाऊ, त्यो पनि खाऊ, यो पनि गर, त्यो पनि गर, ध्यान पनि हुँदैन त्यसरी, बिल्कुल हुँदैन। यो मेरो अनुभव भन्छ, अलिकति संयम चाहिन्छ। वीर्यवान हो, अघि यहाँले भन्नुभयो वीर्यवान हुनुपर्छ, अनि ऊर्जावान हुन सक्छौँ हामी, अनि आत्मवान हुन सक्छौँ हामी। त्यसकारण केही नियमहरू आफैले पनि थाहा हुन्छ, आफै धेरै गाह्रो छैन अध्यात्मको बाटो, एकदमै सजिलो। त्यही त हजुरले यति सहज समाधि प्र्याक्टिकल पनि गरेर देखाइदिनु भयो, यी कुराहरू पनि गरिदिनु भयो। अब कति ठाउँमा चाहिँ हामीले विभिन्न मोटा रकम लिएर विभिन्न समूहनका कुरादेखि लिएर विभिन्न कुरा, अनि त्यसमा पनि विभिन्न रकम छुट्याउनु पर्ने होइन, विभिन्न ग्रुप भनेको छ, विभिन्न तह तब्काका भनेको छ, आफैलाई यो
यो किसिमको एउटा जन्जालमा मान्छेहरू चाहिँ त्यो जुन जहाँ भिड हुन्छ त्यहीँ जम्मा हुने किसिमको भएर पनि त्यो हो कि हजुर जसरी एक्ला छ यहाँ कोही पनि छैनन्, मान्छेहरूको पनि त्यति छैन, तर जुन हजुरको ज्ञान छ ती कुरालाई चाहिँ कसरी अलिकति अब अन्त्यमा चाहिँ हामी कार्यक्रमको अन्त्यमा चाहिँ हजुरले दिव्यपुरी हेरिनुभएका दर्शकहरूलाई कसरी चाहिँ उहाँहरूले साधना गर्ने के गर्ने र दिव्यपुरीलाई पनि अन्त्यमा के भनेर कार्यक्रम हामी टुङ्ग्याउन सकिन्छ? अहिलेसम्म हामीले जुन कुराकानी गऱ्यौँ यहाँ त ब्योमबाट उत्रेका रिसाहरू हुन्, कुनै तयारी थिएन, केही थिएन। म अलिकति त आजको दिनलाई मैले भन्नै पर्छ। आजको दिन डिसेम्बर 1 को दिन हो 2021 र आज विश्व एड्स दिवस। आज चाहिँ एन्ड इन इक्वालिटिज इन एड्स भन्ने नारासहित विश्वभरि भव्य रूपमा मनाइँदैछ। यो एड्स एचआइभी भनेको कुरो पनि के रहेछ भने एचआइभी यो रोग नै होइन। मैले 1990 तिर एउटा सन भन्ने पत्रिकामा एउटा हेरेको थिएँ आर्टिकल, न्यूरो मार्कोफ एसिस्टेन्ट, यस्तो कुराको चाहिँ प्रचार हुँदैन क्या। न्यूरो मार्कोफ एसिस्टेन्ट भन्ने एकजना महिलालाई अचानक कमजोरी आयो अनि उनी डाक्टर कहाँ गइन्। डाक्टरले ब्लड टेस्ट गरेपछि भन्यो न्यूरो को हो, न्यूरो मार्कोफ को हो भन्दा म हो, नडराउनुहोस् नआत्तिनुहोस्, तपाईँलाई एचआइभी भएको छ। अनि आत्तिए, छाँगाबाट खसे जस्तो भयो। त्यो बेलाको 1990 को कुरा। अनि उनले घर छोडिदिन्, समुद्रको तटमा एउटा सानो बङ्गलोमा बस्न थालिन्, सम्पन्न थिइन् र उनले साधना गर्न थालिन्, मेडिटेसन, योग, ध्यान, प्राणायाम, शुद्ध सात्विक शाकाहारी भोजन। कुनै पनि सङ्क्रमणबाट उनी 6 महिनामा ठिक भइन्। उनले एउटा पुस्तक नै लेखिन्, वाइ आई सर्भाइभ एड्स भनेर किताब लेखिन्। मात्रै उनले के गरिन् भने जीवनशैलीलाई व्यवस्थित गरिन्, भोजनलाई सुधारिन्, अङ्कुरित चिजहरू खान थालिन्, प्राकृतिक भोजनहरू खान थालिन्। अनि श्वास प्रश्वासको आनापानसति योग भन्नुहुन्छ नि बुद्धले, श्वास प्रश्वासलाई हेर्ने सजगतापूर्वक, यो अहिले मैले भनेको कुरा मैले यहाँ ऱ्यापअप गर्न खोजेँ, यहाँ समराइज गर्न खोजेँ, यहाँ क्रक्सको रूपमा भन्न खोजेँ कि कुनै पनि सङ्क्रमणबाट अहिले चलिरहेको अब त न्यू भ्यारिएन्टहरू आउँदैछन् होइन, कोरोनाको पनि, यी सबै थोकबाट बस्नको लागि जीवनशैली व्यवस्थित हुनुपर्छ। बिहान ब्रह्म मुहुर्तमा उठ्ने र राति 10 बजे सुतिसक्ने, रातभरि मोबाइल चलाएर बस्ने होइन, खाना खाने बेलामा मोबाइल चलाउने होइन। मोबाइलको रेडिएसन हुन्छ, मोबाइलले डिस्ट्र्याक्टेड गर्छ, धेरै कुराहरू छन्। र तपाईँहरूले आज मलाई सुनेको पलबाट साधना सुरु गर्नुहोला, जीवनशैलीलाई व्यवस्थित गर्न सुरु गर्नुहोला। म ग्यारेन्टी दिन्छु, म यहाँलाई गाइड गरौँला, मैले आफूले जानेको बुझेको कुराहरू बाट निर्देशन गरौँला। र 3 वर्षभित्रमा अघि राजन भाइले सोध्नु भएको कुरा, त्यो जुन बोध, जुन प्रज्ञा हो, हरेक व्यक्तिले अनुभूति गर्न सक्छ 3 वर्षभित्रमा। बुद्धलाई 6 वर्ष लाग्यो, महावीरलाई 12.5 वर्ष लाग्यो, मलाई 20 वर्ष लाग्यो। तर तपाईँलाई 3 वर्षमा, किनकि महावीरको पनि गुरु थिएनन् खास गरी, बुद्धको पनि खासै गुरु थिएनन् र मैले पनि खासै ठ्याक्कै गुरु पाएको होइन। धेरै गुरु भाटा मात्र गएँ, तर ठ्याक्कै मेरो हात समातेर डोर्याइदिने व्यक्ति मैले पाएको थिएन। त्यसकारण भोजन शुद्ध सात्विक शाकाहारी गर्नुहोस्, प्राकृतिक भोजन खानुहोस्, अनि काम गर्दा कामप्रति सजगता, काम नगर्दा श्वासप्रति सजगता। अनि यो गर्दै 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 जुन अनुशासन हो नि, जुन हाम्रा सद्गुणहरू स्वतः स्फूर्त हुन थाल्छन्। तपाईँ गुरुत्वाकर्षणको केन्द्र बन्नुहुन्छ, यो विल बी द सेन्टर अफ ग्रेभिटेसन, चुम्बकत्व आउँछ तपाईँको जिन्दगीमा। अनि भौतिक रूपबाट पनि सफलता हासिल मिल्छ। यहाँ थुप्रै चर्चित हास्य कलाकारहरू मसँग जोडेका छन्, थुप्रै साधक साधिकाहरूको जीवनमा कुनै दिन तपाईँले उनीहरूको पनि इन्टरभ्यू लिनुहोला। अघि कस्तो जिन्दगी, आत्महत्या गर्न कोसिस गरिरहेका मान्छेहरू अहिले बाहिर बसेर, अमेरिकातिर बसेर पिएचडी गर्दैछन्, काम गर्दैछन्। भौतिक र आध्यात्मिक जीवनको सन्तुलन चाहिन्छ अबको युगमा। यही नै भने मैले, भौतिक र आध्यात्मिक जीवनको सन्तुलन नै जागरण अभियान हो। राजन भाइ यहाँसम्म खोजिकन आउनु भएर मेरा अनुभूतिहरू धेरै धेरै श्रोता समक्ष पुर्याउने जुन
दुःख गर्नुभएको छ। राजन भाइ लगायत दिव्यपुरी टेलिभिजन च्यानललाई मेरो धेरै धेरै आशीर्वाद छ, साधुवाद छ, प्रणाम। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।